दर्शक भी नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई विशेष जानकारी दिन गइरहेको छु। कतिपय साथीहरुले थाहा पाइसक्नु भयो या कतिपय साथीहरुले थाहा पाउनु भएको छैन, थारू समुदायले नेपालको मन्त्री परिषदमा मुद्दा हालेको थियो। नेपाल सरकार र नेपाल मन्त्री परिषदसँग दुवै तर्फ चाहिँ मुद्दा हालेको थियो, जारी गरिरहेको थियो। त्यो जारी चाहिँ त्यो मुद्दा चाहिँ अहिले क्यान्सल भइसकेको छ। त्यसमा चाहिँ कुनै सुनवाई भएको छैन। थारू समाजले चाहिँ हामीलाई कोटा छुट्याउनुपर्छ भनेको थियो, त्यो सकियो, त्यो च्याप्टर क्लोज भयो, त्यो कोटा छुट्टिएन। अब नयाँ खबर चाहिँ के भयो भन्दाखेरि, त्यो च्याप्टर क्लोज भएपछि जति पनि भ्याकेन्सीहरू नेपाल प्रहरीको विज्ञापन हुन बाँकी छ, असई इन्सपेक्टर जवानको, त्यसै गरी चाहिँ अहिले भ्याकेन्सी भएको तर चाहिँ परीक्षा रोकिएको नेपाल आर्मीको सैन्य पदमा परीक्षा रोकिएको थियो, त्योभन्दा माथिल्ला विज्ञापनहरू खुलाउन बाँकी नै थियो। त्यसै गरी सशस्त्र प्रहरीको प्रहरी सहायक निरीक्षक, असई प्रहरी निरीक्षक इन्सपेक्टर र स्वास्थ्यतर्फ चाहिँ इन्सपेक्टरको विज्ञापन भएको थियो तर परीक्षाहरू रोकिएका थिए। त्यसै गरी खाद्य संस्थानहरूको धेरै विज्ञापनहरू चाहिँ रोकिएको थियो। अब यी सबैको चाहिँ विज्ञापन हुनेछन्, रोकिएका विज्ञापनहरू हुनेछन्, विज्ञापन भइसकेर दरखास्त दिइसकेका व्यक्तिहरूको चाहिँ तपाईँहरूको चाहिँ एक्जाम हुनेछ। अब चाहिँ धमाधम चाहिँ एक्जामका रुटिनहरू निस्कनेछन्। र अब तपाईँलाई सनलाइट टिभीले पनि विशेष जानकारी के दिन चाहन्छ भने, अब हरेक भ्याकेन्सीहरूको अनलाइन क्लास, जुन तपाईँहरूले नेपाल आर्मी सैन्यको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि अनलाइन क्लास, त्यसै गरी चाहिँ नेपाल प्रहरीको, त्यसै गरी चाहिँ सशस्त्र प्रहरी असहीको विशेष गरी इङ्ग्लिस क्लासहरू, सबै कुराहरू चाहिँ तपाईँले अब यस हाम्रो सनलाइट टिभी मार्फत पाउनुहुन्छ। नयाँ भिजिटर तपाईँ यदि नयाँ हो हाम्रो च्यानलमा भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज म विशेष गरी अब योभन्दा पछाडि चाहिँ एउटा जानकारी के गराउन चाहन्छु भने, नेपाल आर्मी सैन्यको लागि चाहिँ तयारी के का लागि कसरी गर्ने भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले जो नयाँ हुनुहुन्छ उहाँहरू र पुरानै व्यक्तिले हामीलाई हेर्नुभएको व्यक्तिहरूले पनि के गर्नुहोस् भन्दाखेरि, तपाईँले सिम्पल्ली सनलाइट टिभी सर्च गर्नुहोस्, युट्युबमा गएर बेस्ट आइडिया दिन्छु तपाईँलाई। हामीसँग लगभग 45-50 भिडियोहरू छन् नेपाल आर्मी सैन्य तयारीको, र त्यो भिडियोहरू हेर्नुपर्छ। कसरी हेर्ने, सबै छानेर चाहिँ 480-490 भिडियो छन्। त्योमध्ये नेपाल आर्मीसँग सम्बन्धित सैन्य पदको लिखित परीक्षाको लागि तयारी गर्नको लागि के कसरी चाहिँ पढ्ने भन्दाखेरि चाहिँ, तपाईँले सनलाइट टिभी सर्च गर्नुहोस् युट्युबमा गएर, सिम्पली युट्युबमा जानुहोस्। युट्युबमा गएपछि सनलाइट टिभी सर्च गर्नुहोस्, सनलाइट टिभीको प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसके पछाडि तपाईँ प्लेलिस्ट हेर्नुहोस्, प्लेलिस्टमा सर तल सार्नुहोस्, त्यहाँ चाहिँ नेपाल आर्मी सैन्य तयारी भनेर लेखेको छ। त्यो प्लेलिस्ट ओपन गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, मस्त हेर्नुहोस् त, कति धेरै भिडियोहरू चाहिँ तपाईँहरूको लागि चाहिँ क्रिएट गरेर राखिसकिएको छ। ती भिडियोहरू तपाईँले हेर्नुहोला, सबै कुराहरू मनन गर्नुहोला। र एउटा तपाईँहरूलाई सेवा सुविधा चाहिँ के रहेको छ, र सानो सानो जानकारी युट्युबमा भिडियो बनाउन नभ्याइने र सानो सानो जानकारी चाहिँ उपलब्ध गराउनको लागि हामीले अब टिकटक पनि सुरुवात गरेका छौँ। सनलाइट टिभी टिकटकमा सर्च गर्नुहोला, टिकटक चलाउने साथीहरूले त्यहाँ गएर हेर्नुहोला। अब तपाईँहरूलाई चाहिँ सानो सानो जानकारीमूलक, साना महत्त्वपूर्ण प्रश्नहरू, सानो केही चाहिँ नलेज छ भने चाहिँ हामीले त्यहाँ सेयर गर्छौँ भन्दै आजको यो सानो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।